हेलो गाइस, आज म कोल्डको होम रेमेडी लिएर आएको छु। यो चाहिँ मेक्सिकन मिन्ट हो। यसलाई चाहिँ नर्मली हामीहरूको घरमा चाहिँ ज्वानोको पात भनेर चिनिन्छ। यसको साइन्टिफिक नेम चाहिँ कोलियस एम्बाइनकस हो। अनि यसको मेडिसिनल युजको कुरा गर्ने भनेपछि चाहिँ यो कोल्ड, कफ, डायरिया, स्किन डिजिज सबैमा एकदमै युजफुल हुन्छ। यसले आस्मा पनि ट्रिट गर्छ अरे, आस्मालाई पनि राम्रो बनाउँछ। आज यसको होम रेमेडी भन्नुपर्दा चाहिँ पहिला सुरुमा हजुरले ज्वानोको पातलाई टिप्ने, 4वटा पात 5वटा पात इनफ हुन्छ। ज्वानोको पातलाई टिपेर अनि हल्का तावामा सेकेर त्यसलाई एकदम तातो हुन दिने। अनि त्यसको पानी रिलिज हुन्छ। अनि त्यसपछि त्यसलाई प्लेटमा निकालेर एकछिन सेलाउन दिने। सेलाइसकेपछि त्यो पातलाई निचोड्ने, एउटा कचौरामा निचोड्ने मजाले। अनि त्यसबाट राम्रोसँग पानी आउँछ मजाले नै, 1-2 चम्मच जति भरिन्छ। अनि त्यो निचोडिसकेको सिरपलाई